विशेष त नेपालमा सीमा अतिक्रमण भनिसकेपछि हाम्रो मानसपटलमा आउने भनेको भारत नै हो र त्यो स्वाभाविक पनि देखिन्छ किन भन्दाखेरि चाहिँ 26 वटा जिल्ला चाहिँ हाम्रो भारतसँग जोडिएको रहेछ र त्यो 26 वटा जिल्लामा 23 वटा जिल्लाका भूभागहरूमा भारतले सीमा अतिक्रमण गरेको रहेछ डाक्टर बुद्धिनारायण श्रेष्ठले आफ्नो पुस्तकहरूमा पनि भनिराख्नु भएको छ भारतले नेपालको 73 वटा ठाउँमा सीमा मिचेको रहेछ र त्यो 73 वटा ठाउँहरूमध्ये कालापानी लिपुलेक र लिम्पुवा धुरा क्षेत्र चाहिँ विशेष महत्त्व राख्ने रहेछ भारतलाई यो क्षेत्र भारतलाई किन यति विशेष महत्त्व दिएको छ किन यति भारतले महत्त्व दिएको छ भन्ने सन्दर्भलाई हेर्ने भने यसका दुईवटा पाटो खेलाउन हामीलाई आवश्यक छ एउटा यसको पाटो छ जियो इकोनोमिक एस्पेक्ट र अर्को भनेको एउटा जियो पोलिटिकल एस्पेक्ट अब जियो इकोनोमिक पाटोबाट हेर्ने हो भने कालापानीबाट तिब्बतको सियाङको दूरी जम्मा 30 किलोमिटर रहेको छ यद्यपि यसमा बाटो भने चाहिँ बनेको चाहिँ छैन अब सियाङबाट हामी चाहिँ तिब्बतको सियाङबाट हामी भारतलाई नछोइकन पाकिस्तानको उत्तरी सीमा काराकोरम पुग्न सकिने रहेछ र त्यो काराकोरम पुगिसकेपछि हामीलाई दुईवटा भाग उयो छ एउटा भनेको चाहिँ हामी पाकिस्तानको कराची बन्दरगाहसम्म हामी पुग्न सकिने रहेछ र अर्को भनेको चाहिँ सो काराकोरमबाट चाहिँ हामी चाहिँ अफगानिस्तान हुँदै तुर्कमेनिस्तान हुँदै कास्पियन सागरसम्म पुग्ने रहेछ कास्पियन सागर भनेको त अब युरोपको बाटो नै खुल्छ त्यहाँबाट गइसकेपछि अब यहाँ हामीले बुझ्नु जरुरी के छ भनेर भन्दाखेरि चाहिँ नेपाल र भारतको चाहिँ 80%भन्दा बढी ट्रेड रिलेसनसिप चाहिँ छ र भारत चाहिँ जहिले पनि ट्रेड सरप्लस भएको स्थितिमा छ अब यति चाहिँ भोलि चाहिँ नेपालले ट्रेड डाइभर्सिफाइड गर्दै जानु भनेको त भारतको चाहिँ यहाँ चाहिँ हस्तक्षेप पनि रोकिने हो नाकाबन्दी पनि नहुने हो नहुनु जस्तो देखिन्छ जस्तो के समेत देखिन्छ भनेर भन्दाखेरि चाहिँ भारतले जुन एउटा नाकाबन्दी लगाएको छ नाकाबन्दी लगाउनुको कारण भनेको हामी प्यारासाइट टेन्डेन्सी हामी भारतसँग पनि एउटा टेन्डेन्सी भएको कारणले नै हो त्यही भएर भारतले बुझेको छ काला पानी छोड्नु भनेको नेपाल गयो भन्ने चाहिँ भारतले प्रष्ट रूपमा बुझेको छ दोस्रो कुरा अस्ति सार्वजनिक कार्यक्रममा समेत भारतीय यातायात मन्त्री उहाँ भाजपाको वरिष्ठ नेता समेत हुनुहुन्छ नितिन गडकरी उहाँले भन्नुभएको छ कि हामीले चाहिँ लिम्पुवा धुरा हुँदै तिब्बत जोड्ने चाहिँ चार लेनको एक्सप्रेस वे बनाउँदैछौँ भनेर भन्नुभएको छ अब यसबाट पनि प्रष्ट हुन्छ कि उनीहरूलाई चाहिँ लिम्पुवा धुरा क्षेत्र चाहिँ कति महत्त्वपूर्ण छ त्यही भएर यो क्षेत्र भारतले छोड्नलाई आनाकानी गरिराखेको छ अर्को कुरा चाहिँ यो क्षेत्रको जियो पोलिटिकल एस्पेक्ट बुझ्नु पनि उत्तिकै जरुरी छ अब कालापानी क्षेत्रको भूबनोट हेर्ने हो भने एउटा प्लेन एरिया छ चारैतिरबाट पहाडले घेरिएको छ भोलि चाहिँ उत्तरी लिपुलेकबाट चिनिया सेनाले चाहिँ आक्रमण गरेको खण्डमा चाहिँ यो ठाउँबाट बसेर चाहिँ चिनको मिलिट्री अब्जर्भेसन समेत हेर्न सकिने रहेछ अब भोलि कथम कदाचित अब भारत र चिनको युद्ध भयो भने यो चिनिया पैदल सेनालाई चाहिँ न्यु दिल्ली पुग्ने सबैभन्दा छोटो बाटो भनेको चाहिँ यो कालापानी लिपुलेक हुँदै रहेछ यसबाट भारतीय विभिन्न सुरक्षाविदहरूले के भनेका छन् भनेर भन्दाखेरि चाहिँ यो कालापानीलाई यति चाहिँ नेपाललाई सुम्पिने हो भने भारतीय राष्ट्रिय सुरक्षामा नै थ्रेट आउँछ भनेर देखिन्छ अब हामीले बुझ्नुपर्ने कुरा के छ भनेर भन्दाखेरि चाहिँ भारत यो इस्यु समाधान गर्नुभन्दा पूर्व चाहिँ हामीले चाहिँ भारतलाई पनि एउटा के इन्स्योरिटी दिनुपर्छ भनेर भन्दा भोलि चिनले चाहिँ हाम्रो भूमि युज गरेर भारतलाई सुरक्षा थ्रेट नदिने भनेर एउटा इन्स्योरिटी पनि दिनुपर्ने हुन्छ र अर्को महत्त्वपूर्ण के छ भनेर भन्दाखेरि यो अतिक्रमित लिम्पुवा धुरा कालापानी र लिपुलेक सम्बन्धमा चिनिया दृष्टिकोण के छ यो एकदम महत्त्वपूर्ण छ 1944 चाहिँ पहिले नै भारत र चिनबीच चाहिँ लिपुलेकलाई व्यापारिक केन्द्र बनाउने भनेर चाहिँ सहमति भएको रहेछ फेरि त्यति बेला 1954 हाम्रो चाहिँ चिनसँग चाहिँ कुनै पनि खाले कूटनीतिक सम्बन्ध भने चाहिँ थिएन त्यही भएर युएसले नेपालमा त्यति मोमेन्टम चाहिँ दिन पाएन पछि फेरि सन् 1962 आएर भारत चिन सीमा युद्ध भयो र यो सहमति चाहिँ कार्यान्वयन चाहिँ हुन पाएन र यो 1998 यो प्रधानमन्त्री मरिजवान सिंहको पालामा चाहिँ के देखिन्छ भनेर भन्दाखेरि चाहिँ भारतले चिनलाई चाहिँ लिपुलेक र कालापानीलाई चाहिँ व्यापारिक नाका बनाउनु पऱ्यो भनेर प्रस्ताव लाँदाखेरि त्यति बेला चिनले चाहिँ यो क्षेत्र कालापानीको हो भनेर चाहिँ प्रष्ट भनेको भनेर चाहिँ मरिजवान सिंहले चाहिँ विभिन्न अन्तर्वार्तामा समेत भन्नुभएको रहेछ अब फेरि आउँछ 2015 फेरि प्राइम मिनिस्टर नरेन्द्र मोदी र चिनिया समकक्षी सी जिनपिङ बिच लिपुलेकलाई चाहिँ व्यापारिक नाका खोल्ने भनेर फेरि यहाँ चाहिँ सहमति हुन्छ त्यसबाट चाहिँ चिन पनि कतै यो कालापानी लिपुलेक लिम्पुवा धरा क्षेत्रमा उसको चाहिँ अलिकति फरेन पोलिसी चाहिँ अलिक क्लियर छैन कि भन्ने कुरा समेत देखिन्छ अनि अर्को कुरा चाहिँ अब यहाँ इस्यु पनि उठेको छ धेरै विज्ञहरूले चाहिँ
यो कुरालाई चाहिँ आईसीजेमा लानु पर्ने हुन्छ भनेको सुनिन्छ हामीले तर यसमा चाहिँ थोरै प्रक्रियागत मापदण्ड मिल्दैन कि जस्तो लाग्छ मलाई यसमा चाहिँ आईसीजे जानु पर्ने आईसीजे तीनवटा तरिकाले गरिन्छ एउटा चाहिँ बाई स्पेशल एग्रीमेन्ट भनेर चाहिँ भनिन्छ त्यो भनेको चाहिँ भारत र नेपालले चाहिँ अब हामीले चाहिँ यो समस्या समाधान गर्न सकिदैनौँ र आईसीजेलाई दिउँ भनेर चाहिँ एउटा एग्रिमेन्ट गर्नुपर्ने हुन्छ त्यो एग्रिमेन्ट गर्न भारत चाँडै जाँदैन अर्को कुरा चाहिँ बाई प्रायोरिटी ट्रिटी भनेर भनिन्छ अर्थात् भारत र नेपाल नेपाल बिच एउटा सन्धि भएको हुनुपर्छ जसले चाहिँ कुनै सीमाङ्कन सम्बन्धी विवाद आयो भने चाहिँ आइसिजीले हेर्ने भनेर अब त्यसमा पनि कुनै तोकै छैन किनकि हामीसँग कुनै त्यस्तो सन्धि नै छैन अनि अर्को चाहिँ बाई कम्पलसरी जुरिस्ट्रिक्सन भन्ने रहेछ यसमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ यो भारतले चाहिँ कम्पलसरी जुरिस्ट्रिक्सन चाहिँ स्वीकार गरेको छ तर भारतले क्या बठाई चाहिँ कहाँ गरेको छ भनेर भन्दाखेरि चाहिँ हो कम्पलसरी जुरिस्ट्रिक्सन चाहिँ हामी स्वीकार्छौँ तर चाहिँ सीमाङ्कन र सीमा सम्बन्धी विवाद चाहिँ हामीले हेर्दैनौँ है भनेर चाहिँ यसले चाहिँ त्यहाँ बठाइ गरेको छ अब नेपाल त कम्पलसरी जुरिस्ट्रिक्सनको उसै इस्यु नै गरेको छैन त्यही भएर यो आइसिजेमा लान सकिँदैन कि थोरै क्षेत्र अधिकार सम्बन्धी कुराले भन्ने मलाई लाग्छ निष्कर्षमा भन्दाखेरि चाहिँ कालापानीको यो पीडा न त पञ्चायतकालमा नि बुझियो न त बहुदलमा त बुझ्दै बुझिएन झन् महाकाली सन्धि उल्टै गरियो न त अहिले गणतन्त्रमा नै कुनै बुझ्ने प्रयत्न गरिँदैछ हामीले बुझ्नुपर्ने हुन्छ कि यस्तो इस्युहरू चाहिँ अब डिप्लोमेटिक नेगोसिएसनबाटै सल्भ गर्ने हो जस्तै बङ्गलादेशले पनि भारतसँग सीमा विवाद हुँदाखेरि डिप्लोमेसीबाट उच्च राजनीतिक नेतृत्वमा चाहिँ यो समस्या चाहिँ हल गरेको छ त्यसैले हामीले चाहिँ अब चाहिँ राजनीतिक नेतृत्वमा नै यो समस्या हल गर्नुपर्छ सचिव स्तरीय संयन्त्र इपिजीले चाहिँ काम गर्नेवाला चाहिँ देखिँदैन किनकि भारतले यो क्षेत्रलाई अत्यन्त संवेदनशीलको रूपमा हेरेको छ धन्यवाद